नमस्कार युनिवर्सल न्यूज टॉप 10 मा स्वागत छ म रीता तामाङ सुन तस्करीमा सत्तारूढ दलको नेताको नाम जोडिनु थप गम्भीर विषय भएको महासचिव शंकर पोखरेलको गुनासो सुन तस्करीको विषय प्रतिनिधि सभा बैठकमा समेत उठ्नुपर्ने जिकिर मुलुकमा जनअपेक्षा अनुरूप सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउन जरुरी रहेको उपराष्ट्रपति यादवको भनाई समतामूलक समाजको निर्माण गर्ने संकल्पका साथ अघि बढ्नुपर्ने स्पष्टोक्ति अनुशासन उल्लङ्घन गरेको आरोपमा पाँचजना नेतालाई जनमत पार्टीले गर्यो कारवाही कारवाहीमा पर्नेहरूमा बाह्रका शिवचन्द्र कुशवाहा सप्तरीका गुलाब मण्डल सप्तरीका शंकर खड्का रूपन्देहीका भूपेन्द्र यादव र कपिल वस्तुका भगवान दास यादव रहेको गोष्ठी विमानस्थल भन्सारबाट ट्याक्सीमा बाहिरिएको एक क्विन्टल सुनको अनुसन्धान हुँदै भन्सार जाँच पासमा संलग्न सबै कर्मचारी निलम्बन गर्ने तयारी एक भारतीय नागरिक सहित छ जना पक्राउ परेको विभागका महानिर्देशक शुभकान्त पौडेलको भनाई चितवनमा डेङ्गुबाट 2306 जना संक्रमित आर्थिक वर्ष 2079-80 डेङ्गुबाट चार जनाको मृत्यु सरसफाईमा ध्यान दिन चिकित्सकको आग्रह सुन चाँदीको मूल्यमा अहिलेसम्मकै महँगो तोलामा 500 रुपियाँले बढेर 1,13,600 रुपियाँ चाँदीको तोलामा 1,495 रुपियाँ मूल्य अझै बढ्ने नेपाल सुन चाँद व्यवसायी महासंघद्वारा जानकारी भारतको महाराष्ट्रमा पहिरो जाँदा चारजनाको मृत्यु 22 जनाको जीवितै उद्धार पहिरोमा केही पुरिएका हुन सक्ने आशंकामा खोजी तथा उद्धारको काम भइरहेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी जापानलाई पछि पार्दै सिङ्गापुरको राहदानी वर्गीकरणमा संसारकै सबैभन्दा शक्तिशाली बन्न सफल सिङ्गापुरका नागरिक बिना भिसा 192 देशमा जान सक्ने दोस्रो स्थानमा जर्मनी इटली र स्पेन पर्न सफल युरोप र अमेरिकासँगै चीनमा पनि अत्यधिक बढ्यो गर्मी जुलाई महिनामा चीनमा गर्मीले बनायो नयाँ कीर्तिमान उत्तर पश्चिमी राज्यमा तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै अझै 5 दिन तापक्रम यस्तै रहने चेतावनी अहिलेसम्मकै सबैभन्दा ठुलो फिफा महिला विश्वकपको उद्घाटन खेलको केही घण्टा अघि न्युजिल्यान्डमा गोली चल्यो 2 जनाको मृत्यु 6 जना घाइते आजको खेलमा न्युजिल्यान्ड र नर्वे भिड्दै खेल 7:05 बजे सुरु हाउस युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार।